नमस्कार। सम्राट मुभीको प्रस्तुति सम्राट टेलिभिजनमा रङ्गबस नामक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले यो रङ्गबस कार्यक्रममा नेपाली कला क्षेत्रमा रङ्गमञ्च अनि चलचित्र त्यसै साहित्यिक विधामा लागि परिरहनुभएका विभिन्न महानुभावहरूलाई यो रङ्गबस कार्यक्रममा ल्याएर गन्थन मन्थन अनि बहस गर्ने जमर्को गरेका छौँ। कार्यक्रमलाई पुरा हेरिदिनु होला। अनि यस कार्यक्रममा आजको हाम्रो पाहुनामा विगत 2 दशक लामो समयदेखि रङ्गमञ्च क्षेत्रमा उल्लेखनीय योगदान अथवा भनौँ उल्लेखनीय सहभागिता जनाउँदै आउनुभएका रङ्गकर्मी, कलाकार, निर्देशक, लेखक श्री प्रभाकर नेउपानेज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, तपाईँलाई स्वागत छ। धन्यवाद। यो कोभिड-19 अनि लकडाउन यसले गर्दा रङ्गमञ्चमा कस्तो किसिमको प्रभाव परिरहेको छ, कुरा यहाँबाट सुरु गर्न चाहे। सर्वप्रथम त यो कार्यक्रममा तपाईँले मलाई आज आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रह्यो अब कोभिडको कुरा, विश्वव्यापी रूपमा अहिले अब कहर बनिरहेको यो कोभिडले पक्कै पनि नेपाली रङ्गमञ्चलाई नराम्रोसँग थल्याएको छ। किनभने अलिकति रङ्गमञ्च यो साहित्यिक जमघट यी सबै कुरा भनेको एक हिसाबले त मान्छे अलि फ्री भएर अलि मजाले सोचेर त्यसलाई चाहिँ लेखेर मनन गर्नुपर्ने बेलामा अहिले अलि आक्रान्त भइरहेको कारणले गर्दाखेरि चाहिँ लेख्ने, बहस गर्ने, पढ्ने यी कुराहरू अलिक कम नै भए। अब रङ्गमञ्चकै गतिविधिको कुरा गर्नु पर्दाखेरि त सामूहिक रूपमा हुने हो रङ्गमञ्चको गतिविधिहरू। अब सामूहिक रूपमा अहिले सहभागी हुन पाउने अवस्था नै रहेन कोभिडको समयमा। त्यसले गर्दाखेरि रङ्गकर्मीहरू चाहिँ अलिकति आतङ्कित नै बनेको अवस्था रह्यो। किनभने आफूभित्रको कुण्ठाहरू पोख्ने कुनै स्थानहरू भएनन्। त्यसले गर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ अलिकति रङ्गमञ्चको अवस्था निकै नै खस्कियो भन्न चाहन्छु म चाहिँ। किनभने गतिविधिको हिसाबले धेरै नै तल गएको मैले महसुस गरेँ। म आफू पनि रङ्गकर्मी भएको कारणले यो अवधिमा धेरै कुराहरू गर्ने जोडजामहरू हुँदै थिए, कुराहरू अगाडि बढिरहेका थिए। एकैचोटि नेपालमा पनि यो अवस्था सृजना भयो र यसले गर्दाखेरि चाहिँ एउटा रङ्गकर्मीहरूलाई अलिकति नराम्रै असर पर्यो र थल्या नै भन्छु। रङ्गमञ्चको जुन तरिकाले हामीले पहिला चाहिँ नि एउटा रङ्गमञ्चमा हामीले नाटक प्रदर्शन गर्थ्यौँ, दर्शकहरू राख्थ्यौँ। अनि यो पछिल्लो पल्ट चाहिँ जुन किसिमको यो विपदको घडी आयो, जुन सङ्कट आयो, त्यसले गर्दा अब नाटकमा एउटा केही नयाँ तरिकाले चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने कुरा नि ठुलो बहसको कुरा आएको छ। त्यसमा चाहिँ के भयो त? अब तपाईँले भने जस्तै पक्कै पनि अब अहिले चाहिँ भर्चुअल माध्यमहरू धेरै अप्नाइएको छ। मिडियाहरू, मल्टिमिडियाहरूदेखि लिएर दुनियाँ प्रविधिसँग चाहिँ नजिक भएर रङ्गमञ्चलाई अगाडि बढाउने प्रयत्न चाहिँ भएका छन्, होइन? तर त्यो चाहिँ पर्याप्त चाहिँ छैन। भर्खर यो सुरुवात भएको छ। सबै साथीहरूले के भन्छन्, अब रङ्गमञ्च नयाँ धारमा जान्छ भने जस्तो कुरा चाहिँ गर्नुहुन्छ। तर त्यो धार सृजना गर्ने कसले, कसरी र त्यो धार कहाँबाट सृजना हुन्छ भन्ने कुरा चाहिँ बाँकी नै छन्। जस्तै अब भर्चुअल उसबाट हुने कुराहरूले पनि अहिले तत्काल पहिले भइरहेका नाटकहरूलाई समेटेर प्रस्तुत गरिए। यहाँ 2-3टा रङ्गकर्मी साथीहरूको संस्थाहरूले यो कुरालाई अगाडि ल्याउनु भयो। केही प्रतियोगिताहरू पनि केही प्रतियोगिताहरू पनि भए। त्यसले चाहिँ एक हिसाबले रङ्गमञ्चको गतिविधि चाहिँ आम जनमानससँग पुर्याउनलाई चाहिँ सहयोग गर्यो। शून्य रहेन। तर प्रत्यक्ष रूपमा रङ्गकर्मी नै इन्भल्भ भएर जुन उसले आफूले व्यक्त गर्नुपर्ने जुन कुराहरू थिए नि, त्यो कुण्ठा चाहिँ उसमा रहि नै रह्यो। त्यो नाटक चाहिँ प्रत्यक्ष रूपमा जुन दर्शकको अगाडि जुन प्रदर्शन गरिन्छ त्यसको मिठास चाहिँ वास्तवमा अरू चिजबाट हुँदैन रहेछ भन्ने किसिमको नि एउटा निष्कर्ष निस्किएको छ। हो, पक्कै पनि। यी कुरा भए। अनि अब एउटा कुरा अन्यलमा छ। हजुर। रङ्गकर्मीहरूको कुरामा जस्तो कि रङ्गकर्मी हुनको लागि मापदण्ड के हो? कसलाई रङ्गकर्मी मान्ने? अब यो मापदण्ड के भनेर चाहिँ अब यसको न सरकारी निकायले कुनै तोकेको छ, न कुनै उसबाट आएको छ। अहिले चाहिँ हुन त तपाईँले भनेको एउटा मापदण्ड नहुँदाखेरि नै रङ्गमञ्चको यो चाहिँ लथालिङ्ग भएको छ। भनेको यो अहिले जुन नाट्य संस्थाहरूले रङ्गकर्मीहरू उत्पादनहरू गरिरहनु भएको छ,
3 महिना नाटक सिकिसकेपछि उहाँहरू आफूलाई रङ्गकर्मी भन्नुहुन्छ होइन। 3 महिनाको अवधिमा के कसरी सिकिन्छ, कति हुनसक्छ, कसरी चाहिँ त्यसलाई मापन गर्ने भन्ने कुरा चाहिँ बडा जटिल कुरा हो। हेर्नुहोस्, कसैसँग क्षमता छ, त्यो सिक्दैमा मात्रै पनि ऊ पूर्णता हुन्छ, उसको योग्यता त्यहाँ ठहरिन्छ, नाटक सिक्दैमा ऊ चाहिँ योग्य रङ्गकर्मी हो भन्न सक्ने अवस्था पनि छैन होइन। तर केही पनि नसिकिकन त एकैचोटि यतातिर आउँदाखेरि त त्यसको नलेज नहुने हुँदाखेरि त्यो पनि होइन। त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने एउटा आधारभूत रङ्गमञ्च अभिनय र लेखनको बारेमा एउटा आधारभूत कुरा चाहिँ उसमा हुनु पर्यो होइन। त्यो चेतना भएको व्यक्तिले चाहिँ अलिकति सृजना गर्न सृजनशील व्यक्ति हो चाहिँ भयो भने रङ्गकर्मी त्यो होला जस्तो लाग्छ मलाई। सिकेर आएको व्यक्ति रङ्गकर्मी कि नाटक गर्ने व्यक्ति रङ्गकर्मी कि अब एउटा केही मापदण्ड छैन है होइन। अब त्यस्तो मापदण्ड नै बनाएर यो भनेर उसमा चाहिँ योग्यतामा यो हुनुपर्ने भनेर किटान गरेको चाहिँ मैले भेटिया छैन अहिलेसम्म। जस्तो तपाईँले भन्नुभयो भने सिकेर आएको व्यक्ति रङ्गकर्मी कि नाटक गर्ने रङ्गकर्मी भने अभियसली नाटक गर्ने चाहिँ रङ्गकर्मी हो। सिकेर त सिकी मात्रै रहनु भने त त्यो ठुलो कुरा भएन नि त। त्यसलाई व्यवहारमा लागू गर्न सकिएन भने त, कर्ममा त्यसलाई लागू गरिएन भने त्यसले त कसरी सिकेको कुरा गर्न सक्छ र। त्यसैले काम गर्ने चाहिँ रङ्गकर्मी हो मेरो उसमा चाहिँ। रङ्गकर्ममा होमिएका सबै व्यक्तिहरू रङ्गकर्मी भए। अनि मलाई यहाँनिर अलिकति लागेको कुरा, जस्तो तपाईँ पनि अभिनय प्रशिक्षण दिनुहुन्छ, नाटक सम्बन्धी तालिमहरू दिँदै आइराख्नु भएको छ। मलाई लागेको कुरा यो कलाकार उत्पादन गर्ने कारखाना चाहिँ धेरै भए, तर कलाकारहरूलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सकिएन। अनि के अब रङ्गकर्मीहरू अथवा चाहिँ पुराना तथा नयाँ चाहिँ प्रशिक्षकहरूले खालि रङ्गकर्मी अथवा कलाकारहरू उत्पादन मात्रै गर्ने कि उनीहरूको व्यवस्थापन पनि गर्ने त? धेरै नै सान्दर्भिक प्रश्न उठाउनु भयो तपाईँले। हुन त अब यो प्रश्न कस्तो छ भन्नुहुन्छ नि, कलाकार उत्पादन गर्ने र त्यसको चाहिँ नि व्यवस्थापन गर्ने जिम्मा चाहिँ रङ्गकर्मीको मात्रै होइन। सबै पेसाकर्मीहरूको दायित्व चाहिँ सरकारले लिनुपर्छ भन्ने हाम्रो धारणा हो। जहाँसम्म तपाईँको बुझाइमा चाहिँ अहिलेका अब नाट्य संस्थाहरूले अथवा हामी जस्तो रङ्गकर्मीहरूले विभिन्न उसबाट चाहिँ विभिन्न ठाउँमा गएर हामीले प्रशिक्षण दिइरहेका छौँ होइन। प्रशिक्षण पश्चात अघि पनि हाम्रो मापदण्डको हिसाबले उनीहरू सिकिसकेपछि रङ्गकर्मी त हुनुभयो। तर कुरा के आउँछ यहाँ भन्नुहुन्छ भने, यदि हामी सही रूपमा एउटा योग्य रङ्गकर्मी अथवा यो क्षेत्रमा समर्पित हुने व्यक्तित्व उत्पादन गर्दैछौँ भने 2-3 कुरामा हामीले ध्यान दिनुपर्ने मैले चाहिँ देख्छु। जस्तै सिकाइमा एकरूपता हुनु पर्यो। जस्तै नाट्य संस्थाहरूले आफ्नो नाट्य संस्थाहरू अन्तर्गतका पाठ्यक्रमहरूलाई मात्रै त्यसमा समावेश गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ आज एउटा नाट्य संस्थाले सिकाएको कुरा र अर्को नाट्य संस्थाले सिकाएको कुरामा चाहिँ भिन्नता पनि पाइएको छ। कतिपयले त्यही कुरालाई फरक तरिकाले सिकाउनु भएको छ, कसैले त्यही कुरालाई अर्कै भन्नु भएको छ। त्यसले एकरूपता नहुँदाखेरि पनि कस्तो भएको छ भने यो व्यवस्थापनमा गाह्रो भएको छ क्या भने अन्यल। यसको लागि त पाठ्यक्रमको विकास हुनुपर्ने हो नि त। जस्तो रङ्गमञ्च भनेको के हो भन्ने कुरा जिस्ट कुरा त एउटै होला होइन। अनि अब रङ्गमञ्चमा गरिने क्रियाकलाप त सबै एउटा नै हुन्। अब यसमा चाहिँ विभिन्न सिद्धान्तका कुराहरू आउँछन्, ती सिद्धान्तका कुराहरू पनि लगभग उस्तै हुन्। अब सिकाउने मान्छे फरक भएपछि पक्कै पनि केही तरिकाहरू त फरक होला, कुरा त उही नै हुन्। तर यसको एउटा चाहिँ नि सबैजनाले चाहिँ मिलेर यसको एउटा पाठ्यक्रमको विकास गर्नुपर्ने होइन र? एकदम जरुरी नै यही नै हो क्या। जबसम्म एकरूपता आउँदैन, सिकाइमा एकरूपता आउँदैन, तबसम्म त्यो उत्पादन हुने जुन वस्तु हो नि त्यो पनि एकै खालको हुँदैन क्या। फरक हुने बित्तिकै उसले सिकेको कुरा सबै हुबहु त लागु गर्दैन, उसले पनि आफ्नो कुरा त राख्छ भोलि। त्यो हुँदै अर्कैतिर पो जान्छ कि धारै परिवर्तन पो हुन्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ क्या। जस्तै म तपाईँलाई साधारण उदाहरणहरू दिउँ, अहिले जति पनि हुन्छन् मौलिकताका कुराहरू चाहिँ हराउँदै गए क्या। मौलिक नाटकलाई कुनै पनि नाट्य संस्थाहरूले चाहिँ एउटा स्पेसली गरेर चाहिँ लगेको मैले पाउँदै पाइनँ होइन। त्यसले गर्दा चाहिँ के गरायो त भने हाम्रा मौलिक नाटकहरू चाहिँ पछि परेका यही कारणले पो हो कि भन्ने चाहिँ मेरो बुझाइ छ। जस्तो विदेशी नाटकहरूलाई नेपालमा नाट्य रूपान्तरण गरेर त्यसलाई लेखेर चाहिँ नि नाटकहरू मञ्चन भएको चाहिँ बढी देखिन्छ। जस्तो तपाईँले भन्नुभयो यो जुन मौलिक नाटकहरू, लोक नाटकहरू, यी नाटकहरू चाहिँ नि धेरै कम मात्रामा मात्रै मञ्चन हुन्छन्। यसो गर्दाखेरि के नेपाली रङ्गमञ्चले आफ्नो एउटा छुट्टै पहिचान बनाउन सक्छ जस्तो लाग्छ? अवश्य पनि सक्दैन। हेर्नुहोस्, मैले अन्तर्राष्ट्रिय महोत्सवहरूमा पनि सहभागिता जनाउने अवसर पाएँ। त्यहाँ हेरेँ उनीहरूले
आधुनिक नाटक विश्वको आधुनिक नाटकसँग नेपालले त कुनै पनि हालतमा प्रतिस्पर्धा गर्न सक्दैन, त्यो लेभलमै छैन क्या। भन्नु खोजे गर्नु त गरिरहेछ आफ्नो तर्फबाट, सरकारी तौरबाट भन्दा पनि नाट्य संस्थाहरूले आफ्नो तरिकाबाट गरिरहनु भएको छ होइन। तर विश्वसँग चाहिँ जुन प्रतिस्पर्धा गर्ने कुरामा चाहिँ एकदमै पछि छ। यदि नेपाली नाटक नेपाली रङ्गकर्मीहरूले विश्वसँग रङ्गमञ्चको उसमा चाहिँ प्रतिस्पर्धा गर्ने हो भने नेपाली मौलिकतालाई नै जोड दिनु चाहिँ मैले आवश्यक देखाएको छु। हेर्नुहोस्, जस्तो यो दोष कसको त, रङ्गकर्मीको कि सरकारको कि अथवा के कसो होइन। कसको अब यहाँ दोष यसको नै भनेर ठ्याक्कै एउटालाई मात्रै आउन सक्ने ठाउँ छैन। जस्तै सरकारी तर्फबाट पनि मौलिक नाटकहरूको खोज अनुसन्धान निर्माणको लागि चाहिँ प्रोत्साहन दिनु पर्यो। त्यो प्रोत्साहन गर्ने कुराहरू चाहिँ एकदमै कमी छ। र अनि हामी रङ्गकर्मीहरूको पनि के छ भन्नुहुन्छ भने एउटा सजिलो केमा हुन्छ, सजिलो केमा हुन्छ भन्नेतिर लाग्छौँ क्या। आधुनिक नाटक गर्दाखेरिको र मौलिक नाटक गर्दाखेरिको धेरै फरकहरू छन्। जस्तै मौलिक नाटक गर्दाखेरिको हेर्नुहोस्, एउटा यथार्थपरक एउटा समय, त्यो समयभित्रका ती चाहिँ क्रियाकलापहरू, कालखण्डहरू, त्यहाँ चाहिँ कस्ट्युमदेखि लिएर त्यो लवजका कुराहरूदेखि लिएर होइन, त्यतिखेर हुने गतिविधिहरू ती सबैमा मेहनत गर्नुपर्ने अवस्था आउँछ। तपाईँले भनिरहँदा मौलिक नाटक भन्दा चाहिँ नि आधुनिक जुन किसिमको चाहिँ नि अब के अरे विदेशी नाटकलाई चाहिँ नि रूपान्तरण गरेर गर्न चाहिँ सजिलो भन्दा चाहिँ कस्तो भन्नुहुन्छ भने त्यसमा चाहिँ आधुनिक नाटकमा त्यति धेरै चाहिँ उ गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। एउटा फर्मको हिसाबले गर्नुहुन्छ साथीहरूले होइन। मैले नि हेरिरहेको छु, देखिरहेको छु, नाटक हेर्न जान्छु, जति मेहनत एउटा मौलिक नाटक एउटा लोक नाटकमा चाहिँ गर्नुपर्छ क्या। भनेको त्यो सांस्कृतिक पक्षलाई उठाउने कुरादेखि लिएर त्यहाँका हरेक कुराहरूलाई चाहिँ नि सूक्ष्म ढङ्गले जति निहाल्नुपर्छ मौलिक र यो चाहिँ नि लोक नाटकहरूमा, त्यति चाहिँ मैले अहिले रूपान्तरित यी नाटकहरूमा आधुनिक नाटकहरूमा चाहिँ मैले एकदम कम पाएको छु। बुझ्नु भएन कि एउटा खालको फरक उगाएको छु। सजिलो पनि लागेर होला, अथवा अहिलेका यी युवा रङ्गकर्मीहरूको आकर्षण यतातिर बढेर पनि हो कि हाम्रो मौलिक नाटकतिर चाहिँ चाह देख्दिनँ म। तपाईँ वर्षमा यहाँ चाहिँ लगभग झन्डै अहिले त कोभिडले गर्दा रङ्गमञ्चको अवस्था अलिकति खस्किया छ, तर पहिला पनि लाग्दा नाटकहरू त धेरै घरमा लाग्थे। करिब 20-25वटा नाटक उत्पादन हुँदा एउटा लोकनाटक चाहिँ नि प्रस्तुत हुन मुस्किल पर्यो भने यसले यो आँकडाले पनि के देखाउँछ भने अहिलेका युवाहरू चाहिँ यतातिर भन्दा आधुनिक नाटकतिर नै बढी चाहिँ रमाएको हो कि भन्ने चाहिँ लागिरहेको छ मलाई। यो नाटक निर्माण चाहिँ दर्शकको लागि गरिन्छ कि रङ्गकर्मी आफ्नो खुसी र सन्तुष्टिको लागि गरिन्छ? अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि अहिले चाहिँ दर्शकलाई फोकस गरेर बनाउन थाल्यो हेर्नुहोस्। तर वास्तवमा भन्यो भने सन्तुष्टि नै हो। तपाईँलाई कुन कथाले छुन्छ, कुन कथा चाहिँ उ गर्न सकिन्छ भन्ने जस्तो लाग्छ, त्यो हिसाबले त्यसले समाजको प्रतिनिधित्व गर्ने गरी त्यो प्रस्तुत गरिनु पर्ने हो। तर अहिले चाहिँ के भएको छ भने दर्शकले यस्तो खालको रुचाउँछन् अनि युवाहरूलाई मात्रै फोकस गर्ने, उसलाई मात्रै फोकस गर्ने, त्यो अवस्था पनि यहाँ चाहिँ देखिन थालेको छ। हुन त यी कुराले के गराउँछ भने जसरी पनि रङ्गमञ्चको विकासको क्रम चाहिँ जारी नै रहन्छ, तर एउटा मौलिकता त हराउँदै जाने भयो। मौलिकताको कुरा त एकदमै हराइसक्यो, एकदमै नै हराइसक्यो। पछिल्लोपल्ट नाटकमा अलिकति बढी नै तपाईँको ग्ल्यामरस अनि त्यस पछाडि तपाईँको चाहिँ नि अलिकति फिजिकल्ली रूपमा अलिकति जुन चाहिँ नि सामान्य दर्शकहरूले पचाउन नसक्ने किसिमका चाहिँ लवजहरू होइन, अनि भाषाहरू प्रयोग गर्ने, अनि त्यस्तै किसिमका चाहिँ नि सिनहरू जस्तो चलचित्रमा जस्तो दृश्यहरू पनि राख्न थालिएको छ। यो सही हो? अब हेर्नुहोस् है, अब मैले भने नि तपाईँले भने अघि तपाईँले अवल्याउनु खोज्नु भएको कुरा अश्लीलता होइन। समाजमा अश्लील मात्रै बोल्ने मान्छे त छैन नि, नराम्रो मान्छे भन्दैमा त्यसले फोरकुरै बोल्नुपर्छ भन्ने छैन नि। जब सँगै बसेर एउटा परिवारसँगै बसेर त्यो पात्रले बोलेको संवाद सुन्न हामीलाई अप्ठ्यारो लाग्छ भने त्यो संवादलाई किन प्रधानता दिने होइन, त्यही पात्रलाई किन प्रमुख बनाउने? यो चाहिँ कस्तो हुन्छ भने निर्माता निर्देशककै सोचमा भर यहाँ त शब्द मात्रै होइन, दृश्य पनि त्यस्तै राख्न थालिसक्यो। दृश्य पनि त्यस्तो राख्न थाल्यो। तर एउटा सभ्य चाहिँ बौद्धिक वर्गले हेर्ने एकदम सभ्य सुसंस्कृत एउटा चाहिँ राम्रो उसको रूपमा चाहिँ नाट्य क्षेत्र लिइन्थ्यो। अब चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अब फिल्ममा जस्तै त्यहाँ फिल्ममा त अझ पर्दामा भयो, यहाँ त प्रत्यक्ष हेर्न पाइन्छ भनेर पनि यो कुरालाई म अलिकति जोड्न चाहेँ, किनभनेदेखि यो अहिले अलिकति महत्त्वपूर्ण कुरा पनि जस्तो लाग्छ। यो मैले एक ठाउँमा कुरा गर्दै गरेको सुने, केही चलचित्रकर्मीहरू भन्दै थिए
नाटक गर्ने मान्छेहरूलाई लियो भने जस्तो सिन पनि दिन्छन्, जे पनि गर्छन्, उनीहरूलाई राखौँ, उनीहरूलाई लाज अप्ठ्यारो हुँदैन भन्छन्। अब यो उहाँहरूको बुझाइ सही हो कि गलत? होइन, अब चरित्रको हिसाबले हेर्ने हो भने चाहिँ रङ्गकर्मीहरू अलिकति बढी नै डुब्छन्, किनभने त्यो संस्कारको विकास भइसकेको हुन्छ रङ्गकर्मीमा, होइन? त्यही हिसाबले उहाँहरूले त्यो कुरा भन्नुभयो होला। तर अब सबै नै राजी हुन्छन् भन्ने कुरामा चाहिँ अलिकति यही कुरामा फेरि अर्को एउटा कुरा गर्न चाहेँ मैले। अश्लीलता भन्ने शब्द जस्तो त्यसलाई हामी चलचित्रमा जसरी हामी चाहिँ प्रेजेन्टेसन गर्छौँ, प्रस्तुत गर्छौँ, नाटकमा त अलिकति कलात्मक तरिकाले गर्नुपर्ने होइन र त्यहाँ प्रत्यक्ष जुन फिजिकल रूपमा नै जोडिनुपर्ने अथवा त्यो बाहेक पनि त अरू कलात्मक तरिकाले त्यसलाई प्रेजेन्टेसन गर्न सकिन्छ। दर्शकले बुझ्ने हिसाबमा नाटकीयता देखाउने किसिमले पनि त्यसलाई प्रस्तुत गर्न सकिएला नि। त्यसलाई किन हामी त्यसरी चलचित्रमा जसरी देखाइन्छ त्यसै गरी देखाउने हो त? नाटक र चलचित्रमा के फरक भयो त? त्यही त अभियसली तपाईँले भनेको कुरा चाहिँ त्यसलाई अलिकति सिम्बोलिक रूपमा साङ्केतिक त्यसमा चाहिँ गरियो भने त्यो बुझाइ पनि मजा आउँछ, होइन? त्यो लाक्षणिक हुन्छ। तर पर्दामा जस्तै चाहिँ रङ्गमञ्चमा गर्न थाल्यो भने अवस्था जटिल पनि बन्न सक्छ, होइन? किनभने प्रत्यक्ष रूपमा त्यहाँ त्यो अश्लील गतिविधि भइरहँदाखेरि चाहिँ पात्रहरूलाई पनि अप्ठ्यारो हुन सक्ने अवस्थाहरू आउन सक्ला, दर्शकहरूलाई पनि अप्ठ्यारो हुन सक्ने अवस्थाहरू आउन सक्ला। यो चाहिँ फरकै हो, चलचित्रमा र रङ्गमञ्चमा चाहिँ फरक ल्याउनै पर्ने हो, गर्न चाहिँ तपाईँले भने जस्तै गरी गर्न पर्ने हो। तर पछिल्लो यो विकास क्रमले चाहिँ के गराएको छ भन्नुहुन्छ भने किन यतातिर चाहिँ आकर्षण बढेको छ म पनि बुझ्न सक्दिनँ, बुझ्नु भएन के? तर मैले चाहिँ प्रस्तुत गर्ने नाटकहरूमा चाहिँ यदि त्यस्ता खालका दृश्यहरू राख्नु पर्यो भने त्यसलाई सिम्बोलिक गर्ने अथवा चाहिँ नि आवाजमा मात्रै त्यसलाई सीमित गराउने अरू कुनै माध्यम अप्नाएर त्यो प्रत्यक्ष रूपमा चाहिँ त्यो त्यस्तो खालको सिनहरूलाई चाहिँ म प्राथमिकता दिन्न। नाटकको दर्शकहरू छन्, नाटकको दर्शकहरू मजाकै छन्। मैले यो किन सोधेको भने नाटकको हल खचाखच हुन्छ, चलिरहेको हुन्छ, 1 हप्ता 15 दिन 1 महिना चल्छ, तर नाटकको लगानी उठेकै छैन भन्ने कुरा सुनिन्छ। अब यो चाहिँ कुरा कस्तो छ भन्नुहुन्छ भने नि यो 2-3 तिरबाट सोच्नुपर्ने हुँदो रहेछ क्या यो कुरा चाहिँ। जसको आफ्नै हल छ, रङ्गमञ्च प्रेक्षालय जोसँग छ, उहाँ साथीहरूले चाहिँ जहिले पनि उठेन भनिरहनु नै सुन्छु म। जस्तै म जस्तो मैले चाहिँ अब अरू साथीहरूको हल बुक गरेर काम गर्छु, मैले पनि नाटक चाहिँ नियमितै गरिरहेको हौँ, मलाई चाहिँ त्यस्तो लाग्दैन। लगानी उठ्छ, होइन? तर त्यसलाई व्यावसायिकता भने दिन सकिया छैन, होइन? जति पारिश्रमिक त्यो मेहनत गरे अनुसारको कलाकारलाई दिन नसक्नु त्यो अलग ठाउँमा छ, तर घाटै जाने अवस्था पनि सिर्जना नै हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। एउटा नाटक तयार पार्नलाई लगभग कति 2 महिना 3 महिना कति समय लाग्छ? अब स्क्रिप्टदेखिकै हिसाबले लिने हो भने चाहिँ अलिकति समय लाग्छ, होइन? स्क्रिप्टको काम सकिसकेपछि भनेको अब 1 लाइन अथवा चाहिँ एउटा फ्रेमिङ, नाटकको एउटा फ्रेमिङ तयार भइसकेपछि चाहिँ लगभग 2 महिना जतिमा हामी नाटक तयार पार्न सक्छौँ। तर अब बसाइ त्यो सिर्जना गर्नेदेखि स्क्रिप्टदेखिकै कुरा भने अलि लामै समय लाग्छ। मैले यो किन जोडेको भने हुन त अघि भर्खर तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय स्तरमा हामीले लगेका नाटकहरू कुनै पनि स्थानमा चाहिँ नि हामी उनीहरूसँग चाहिँ कम्पेरिटिभली रूपमा चाहिँ नि अगाडि बढ्न आधुनिकताको हिसाबले भन्नुभयो तपाईँले। र तर एक थरीको भनाइ के छ भने नेपाली रङ्गमञ्च विश्व बजारमा चाहिँ एउटा राम्रो स्थानमा छ है भन्ने पनि कुरा छ। फेरि यसो भनिरहँदा रङ्गकर्मीहरू चाहिँ सधैँ बिचारा भइराख्ने, नाटकमा पैसा छैन पनि भन्ने, नाटक मञ्चन पनि भइरहेको छ, तर कलाकारहरू चाहिँ विभिन्न किसिमका आर्थिक शोषणमा परेको भन्ने आवाजहरू पनि उठिरहेको छ, होइन? अनि अर्कोतिर उनीहरूको आर्थिक अवस्था नै दयनीय छ। जसले साँच्चै नाटक गरेर म आफ्नो जीवन चलाउँछु भन्यो भने उसलाई गाह्रो छ भन्छन्। के हो त यो कुरा खास चाहिँ? तपाईँले भने जस्तो नै हो कुरा चाहिँ। विश्व बजार सामु नेपाली संस्कृति झल्किने एउटा मौलिक नाटक लिएर गयौँ भने उनीहरूले हेर्ने हामीलाई दृष्टिकोण फरक छ। म एउटा तपाईँलाई सानो उदाहरण जोडिहाल्छु। उडिसामा म एउटा नाटक महोत्सवमा गएको थिएँ। त्यहाँ मैले एउटा नेवारी धिमे जुन जो कुमारी जात्रामा मात्रै प्रयोग हुन्छ त्यो बाजा चाहिँ मैले प्रयोग गर्ने बित्तिकै मलाई एकजना आइहाल्नु भयो तुरुन्तै। बाजा त्यो मैले प्ले गर्ने बित्तिकै
चाहिँ इजरायली हुनुहुन्थ्यो उहाँले आएर त्यो म्युजिक मलाई दिए भन्नुभयो होइन। अनि मैले भने यसरी दिनु मिल्दैन म्युजिक, किनभने त्यो बाजा बजाउनु अगाडि प्रे गर्नुपर्छ, एउटा प्रार्थना गर्नुपर्छ, त्यो भगवान् जगाउनुपर्छ, मनाउनुपर्छ भन्ने एउटा धारणा छ। मैले त्यो भने ऊ छक्क पऱ्यो, यस्तो कुरा थाहा भएन होइन। भन्नु खोजेको हामीले हाम्रा विदेशमा प्रतिनिधित्व गर्दाखेरि आधुनिकतामा जाने होइन क्या, हाम्रा मौलिकता संस्कृति झल्किने नाटक लिएर गयौँ भने हामी अब्बल छौँ। अहिले पनि त्यसरी चिन्छु, एउटा पहिचान, नेपाली पहिचान त्यहाँ बन्छ। एउटा नाटक यदि हामी सांस्कृतिक मौलिक नाटक लिएर गयौँ भने त्यहाँभित्र आफैमा एउटा चाहिँ एक खालको संस्कृति छ, त्यो संस्कृतिसँग बाजा पनि त्यही आउँछ, रङ्ग पनि त्यही आउँछ त्यहाँ, अनि गतिविधिहरू पनि त्यही आउँछ क्या, एउटा नाटक पनि पूर्णता पाउँछ। हामीसँग यत्रो विविध जुन चाहिँ नि अब जात जाति संस्कार संस्कृति रीतिरिवाजहरू छन् र पनि अझै पनि साँच्चै नेपाली नाटकमा चाहिँ सब्जेक्ट पाइएन, अनि अथवा चाहिँ भनौँ न नाटकलाई नि मान्छे नै छैन भन्छन्। किन यो त्यो चाहिँ गलत बुझायो, हेर्नुहोस् है, त्यो चाहिँ गलत बुझायो। नेपाल यदि तपाईँ मेहनतै गरेर गर्न सक्नुहुन्छ भने हाम्रो सांस्कृतिक पक्ष पुगेका कुराहरू, मौलिक कुराहरू र लोक चाहिँ कुराहरूलाई लिएर आउनुहुन्छ भने त्यहाँभित्र पर्याप्त दर्शक पनि छन्। किनभने यो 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 चाहिँ मैले फेरि बोलिरहेको कुराले होइन, मैले त प्रयोग पनि गरेको कुराले गर्दाखेरि यी कुरालाई चाहिँ म पुष्टि गराउँछु। मैले ती 3वटा नाटकहरू सांस्कृतिक उसमा काम गरेँ, प्रत्यक्ष रूपमा इन्भल्भ भएँ, काम गरेँ। त्यो कुराले चाहिँ मलाई यो कुरा म भन्न सक्छु कि यदि मौलिक नाटक, सांस्कृतिक नाटक र लोकनाटक यी कुराहरू नेपालीपन झल्किने नाटक चाहिँ गर्नुहुन्छ भने त्यसको दर्शक पनि पाउनुहुन्छ तपाईँले, त्यसको स्क्रिप्ट पनि त्यसैमा छ, त्यसको सबै कुराहरू त्यसमै पाउनुहुन्छ तपाईँले। तर हामी अलिकति अल्छे भयौँ, खोजेनौँ हामीले क्या, खोज्दैनौँ। नखोजिसकेपछि अब कसैले लिएर हात दिँदैन। अनि हामीलाई बानी के परेको छ त भने विदेशतिर त धेरै मिडियाहरूबाट छापिएका पत्रिकाहरूमा किताबको रूपमा धेरै नाटकहरू आएको छ होइन। ती नाटकहरू अध्ययन गऱ्यो, त्यसको लागि खोज्न कहीँ जानु परेन, घरैमा बसेर अध्ययन गरे भयो, कोठामा बसेर अध्ययन गरे भयो। त्यो दुनियाँ 10 चोटि, एक्चुअली मैले यहाँ हेमलेट हेरेँ, त्यो हजारौँ चोटि विश्वसम्म चिनिसकेको नाटक नेपालीमा रूपान्तरण भएर आयो। सबै साथीहरूले ओहो हेमलेट नेपालीमा नै आयो, खुसी मान्नुभयो। तर म चाहिँ खुसी भइनँ क्या। किन खुसी हुन सकिएन मलाई, किन त्यस्तो लागेन भने यत्रो बजारमा भइसकेको कुरा नेपाली चाहिँ के आयो त, त्यहाँ के आयो त? हामीले हाम्रो चाहिँ यो मेरो सम्पत्ति हो, यो नेपालले गरेको, यो हामीले गरेको भन्ने के चाहिँ आयो त कुरा? तर यही कुरा नेपाली कुरामा हामीले नेपाली मौलिकता लोक नाटकमा गऱ्यौँ भने त्यो सबै कुराको स्वामित्व तपाईँ हाम्रै हुन्छ क्या। त्यसमा यो माटोको गन्ध आउँछ होइन, त्यसमा अपनत्व ग्रहण गर्न सकिन्छ क्या, त्यो हो जस्तो चाहिँ मलाई लाग्छ। अनि यो हल मालिकहरू भनेको मतलब जुन थिएटर खोलेर बस्नुभएका केही समूहहरू हुनुहुन्छ अनि थिएटर नभएका केही रङ्गकर्मी समूहहरू हुनुहुन्छ, उहाँहरू बिचमा पनि एउटा खाडलको निर्माण भएको छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ कि उहाँहरूले आफूलाई मात्रै रङ्गकर्मी ठान्नुहुन्छ, अनि फेरि यतापट्टि जुन साँच्चै रङ्गकर्ममा समर्पित भएका छन् उनीहरूले चाहिँ हलको व्यवस्थापन गर्न सकेका छन्, आफ्नो हल छैन र उनीहरूलाई चाहिँ रङ्गकर्मीको दृष्टिकोणलाई नहेर्ने पनि छ भनिन्छ कि यो सत्य होइन? कतिपय हदमा चाहिँ म पनि यो पीडामा चाहिँ छु। जस्तै नाटक चलिरहेर 1 हप्ता जति चलिसकेपछि अहिले मन हलको नाम त नभनौँ, उहाँहरूले पछि चाहिँ के भन्नुभयो, रेटै चेन्ज गर्नुभयो, यो त यसो हो नि भन्नुभयो। मैले पछि के भन्यो भने म त बाध्य भएर भोलिदेखि नाटक रोक्नुपर्ने अवस्थामा पुग्छु। तपाईँसँग यो डिलिङ भएर मैले काम गरे हौँ, मैले यसरी गरे हौँ भने यहाँ त्यो प्रवृत्ति पनि छ। अनि यहाँ 2-3टा गतिविधिले चाहिँ हाम्रो नेपाली रङ्गमञ्चमा चाहिँ हुन त अब हामीले यो दुःखको कुरा हो, हेर्नुहोस् है। यसमा चाहिँ कस्तो भने सरकारी पक्षबाट भन्दा व्यक्तिगत तर्फबाट बढी खुलेका नाटकहरूले रङ्गमञ्चलाई थेगिरहेको अवस्था छ होइन। त्यो कारणले पनि एक हिसाबले मोनोपोली हुन सक्नु स्वाभाविक पनि हो। तर खाडल चाहिँ कसरी सिर्जना भएको छ भने नाटकगर जोसँग छ उहाँहरूले चाहिँ हामी चाहिँ अब्बल दर्जाका हौँ भन्ने प्रयास गर्नुहुन्छ। तर म चाहिँ के भन्छु भने उहाँहरूभन्दा पनि मोफसलका चाहिँ जसले उहाँहरूको नाटकघरलाई पनि चिनाइरहेछ क्या, आफूले खाइ नखाइ कमाएर लिएर उहाँहरूको नाटकघरमा नाटक गरेर संस्कार त्यो उहाँहरूले गर्नुपर्ने काम त्यसले गरिरहेछ। तर उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ छिटो स्वीकार्नु भएको जस्तो मलाई चाहिँ लागिरहेको छैन कतिपय गतिविधिमा। तर कतिपय परिप्रेक्ष्यमा चाहिँ अहिले चाहिँ बिस्तारै अब अलिकति सबै साथीहरूसँग चिन्जान पनि बढ्दै गएको कारणले पनि हुनसक्छ। अहिले तत्काललाई चाहिँ मलाई त्यो समस्या भोगेको छैन, तर मैले पनि तपाईँले भनेको जस्तै समस्या चाहिँ भोगेरै आएको हुँ।
यो सरकारी निकायले पनि नाटक क्षेत्रलाई बिर्सेकै जस्तो आवाज हुन्छ तपाईँलाई पनि? होइन, मलाई त धेरैचोटि भइसकेको छ यो कुरा। कस्तो भन्नुहुन्छ भने एउटै प्रकृतिका काम गर्ने 3वटा संस्थाहरू छन् होइन त। एउटा प्रज्ञा भवन छ, सङ्गीत नाट्य एकाडेमी छ, सांस्कृतिक संस्थान भनेर छ। तर हुनुपर्ने कुरा चाहिँ एकातिर छ होइन। रङ्गमञ्च विकासमा हुने त्यो गोष्ठी सेमिनार यस्ता कुराले हुँदैन। के गर्नुपर्छ त? अब गर्नु चाहिँ मेरो विचारमा चाहिँ हुनुपर्ने के हो त भन्नुहुन्छ भने जसरी यो प्रत्येक सरकारी निकायले, सरकारी कार्यालयले असार मसान्तमा विभिन्न सेवा प्रदान गर्नको लागि भनेर एउटा सूची निकाल्छ, आउनुहोस् आह्वान गर्छ होइन। त्यसै गरेर यो 3टै संस्थामध्ये एउटा मात्रै संस्था होस् क्या, बरु एउटा मात्रै संस्थाको संरचना आओस् सरकारी निकाय, तीनवटालाई एकै ठाउँमा मर्ज गर्ने कुरा गर्नु मर्ज गरोस्। विशेष गरी सङ्गीत नाट्य एकाडेमी र राष्ट्रिय नाचघरलाई चाहिँ नि होइन, यो प्रज्ञा भवन पनि प्राज्ञिक कुरा छ, साहित्यिक कुरा त्यसमा जोडिया हो। सङ्गीत नाट्य एकाडेमीलाई त उसबाट छुट्याइयो नि त। त्यही त, यो दुइटै कुरा, यो सांस्कृतिक संस्थान र यो दुइटै एकै ठाउँमा भयो भने चाहिँ सजिलो हुने कुरा छ क्या। त्यो भयो भने चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने एउटा अहिले भाडामा बस्नु परेको छ, त्यो भाडामा नबसिकन एउटा संस्थानको आफ्नै एउटा भवन बनाएको छ, त्यहाँ रङ्गकर्मीहरूले मेहनत गरेका छन्, सरकारी पनि लगानी परेको छ, रङ्गकर्मीहरूको पनि त्यहाँ चाहिँ रगत पसिना बगेको छ। त्यो भवनमा बसिसकेपछि के हुनसक्छ भन्नुहुन्छ भने प्रत्येक वर्ष सबै जति पनि नाट्य संस्थाहरू छन् अथवा नाटक गर्न चाहने व्यक्तिहरू छन्, त्यो वैधानिकता पुगेका संस्थाहरूलाई आह्वान गर्ने, आउनुहोस् र तपाईँहरूलाई चाहिँ हामी निःशुल्क रूपमा कति समय पुग्न आउँछ त्यति समयको दरले हामी नाटक मञ्चन गर्न चाहिँ तपाईँहरूलाई निःशुल्क स्थान उपलब्ध गराउँछौँ, प्रवर्धन गर्नलाई उपलब्ध गराउँछौँ भन्ने हिसाबले एउटा कार्यक्रम बनाउनु पर्यो। र कतिवटा संस्थाहरू चाहिँ इच्छुक भएर त्यहाँ दर्ता गर्न आउँछन्, त्यसको आधारमा 1 वर्षभरिको समय दिनु पर्यो क्या। यी संस्थाहरूले भनेको भाडा खाएर बस्ने होइन, प्रेक्षालय बनेका छन्। अहिले तपाईँ हामी जानु पऱ्यो भने 50,000 रुपियाँ तिर्नुपर्छ। एक त 50,000 1,40,000सम्म रेट छ। अब एक त रङ्गमञ्चमा पैसा छैन भनेर एउटा गइरहेछ, पक्कै पनि छैन होइन। किनभने धेरै खर्चिलो भएको कारणले, लामो समयसम्म इन्भल्भ भइरहनु पर्ने कारणले गर्दा खर्च बढ्ने भएको कारणले। अर्को कुरा भने चाहिँ जसले सरकारी स्तरबाट नाटकको विकास गर्न भनेर खुलेका संस्थाहरू छन्, उनीहरू चाहिँ भाडा खाएर बसिरहेछन् भने अब नाटक प्रवर्धन कसरी हुन्छ? अनि नाटक रङ्गकर्मीहरू व्यवसाय कसरी कहिले बन्ने? यो लकडाउन अनि कोरोनाले गर्दाखेरि रङ्गकर्मीमा एक किसिमको उथलपुथल नै लिएर आयो। सुन्नमा आए केही रङ्गकर्मीहरू पलायन समेत भए। हुन त चलचित्रमा पनि यो किसिमको प्रभाव त परेकै छ, तर विशेष गरी रङ्गकर्ममा जो व्यक्तिहरू लागिपरिरहेका थिए उनीहरू यो बिचमा चाहिँ नि धेरै व्यक्तिहरू पलायन पनि भए भन्ने सुन्नमा आयो। यो समयमा सङ्गीत नाट्य एकाडेमी, नाचघर अथवा नेपाल सरकारले रङ्गकर्मीहरूको लागि के गर्यो त? यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एक्चुअली यही रङ्गकर्मी साहित्यहरूले व्यक्तिगत रूपमा चाहिँ सबैजनाको एउटा फोरम बन्यो होइन। थिएटर हब भन्ने एउटा संस्थाले त्यसलाई अलिकति संयोजन गर्ने काम गर्यो। त्यसमा म पनि इन्भल्भ हुने चाहिँ अवसर पाएको थिएँ मैले पनि। त्यहाँ हामीले गएर विभिन्न कुराहरू गऱ्यौँ, सङ्गीत नाट्य एकाडेमीमा चाहिँ गएर कुरा गऱ्यौँ होइन, उपकुलपतिज्यूसँग पनि कुरा राख्यौँ। अब दुःखको कुरा चाहिँ के छ भने अहिलेसम्म के कस्तो अवस्थामा छन् भन्ने विवरणै छैन। एउटा तथ्याङ्क हुनुपर्छ नि, रङ्गकर्मीहरू कति छन्, के कस्तो अवस्थामा छन्, त्यस्तो तथ्याङ्कै छैन। तथ्याङ्क हुनलाई मापदण्ड जरुरी छ जस्तो लाग्छ। अब त्यो पनि हुनसक्छ, तथ्याङ्क निकाल्नलाई के पनि अर्को एउटा सजिलो माध्यम थियो क्या। जस्तै प्रत्येक अहिले त रङ्गकर्मी संस्थाहरूको माध्यमबाट चाहिँ ती उत्पादन भएका छन् नि, तिनीहरूको मात्रै तथ्याङ्क भएको भए पनि एउटा खालको कुरा निक्लिन्थ्यो। मात्रै त रङ्गकर्मी होइन नि त। मैले भन्नु खोजेको एउटा थिएटरले जतिजनालाई चाहिँ नि सिकायो, त्यहाँबाट उत्पादन गरियो कलाकार, ती मात्रै रङ्गकर्मी भन्दाखेरि फेरि मफुसलमा रहेका अन्य ठाउँमा चाहिँ सिकेका नाटकमै लागिपरेका रङ्गकर्मीहरूमाथि अन्याय भएन? अब यस्तो छ, तपाईँको यदि सरकारले चाहेर तिनीहरूको तथ्याङ्क नै राख्ने हो भने त्यो ठुलो कुरा छैन। तर यहाँ चाहिँ समस्या के छ भने सरकार यतातिर ध्यानै दिन चाहिरहेको छैन, मलाई चाहिँ त्यो लागिरहेछ। जबकि हामीले उपकुलपतिज्यूलाई भेट्दाखेरि उहाँले के भन्नुहुन्छ भने संस्कृति मन्त्रालय हामीले दिएर पठाएको बजेटै काटेर पठाउँछ भन्नुहुन्छ। भने यो अवस्थामा यो कुरामा त नाट्य महासङ्घमा को छन्?
अनि यो नाट्य महासङ्घमा अहिले जुन चाहिँ नि थिएटर हलवालाहरू छन् कि छैनन्, अरू रङ्गकर्मीहरू त्यहाँ समेटिएका छन् कि छैनन्, अथवा एउटा थिएटर हलको मान्छेले आफ्नो थिएटरभित्रका मान्छेलाई मात्रै रङ्गकर्मी ठान्ने होइन। अब अनि रङ्गकर्मी बाहिर बसेर एक्लो बृहस्पति भएर बसिरहेको मान्छे म हुँ रङ्गकर्मी भन्ने, नाट्य महासङ्घ फेरि एक्लो अर्को बृहस्पति बन्ने, यो भइन्जेलसम्म चाहिँ रङ्गकर्म अथवा रङ्गकर्मीको चाहिँ कसरी चाहिँ अगाडि बढ्न सक्छ त, कसरी राम्रो हुन सक्छ? होइन, यहाँ प्रसङ्ग नै यस्तै छ क्या। अब जसलाई तपाईँ नाट्यकर्मी महासङ्घ भनिरहनु भएको छ नि, त्यो पनि संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएको संस्था हो। अब त्यसमा सदस्यता लिनलाई कतिको सहज अप्ठ्यारो के छ, अरू संस्थाहरू त्यसमा जानलाई के हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई तपाईँ महासङ्घ मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, अब दर्ता नै भएर आइसकेपछि महासङ्घ त मान्नुपर्छ। महासङ्घ त्यो एउटा संस्था मात्रै हो, त्यो एउटा अम्ब्रेला अर्गनाइजेसन भनेर छाता सङ्गठनको रूपमा विकास हुन सक्यो भने चाहिँ तपाईँले भने किन हुन सकेन भने त्यसले उद्देश्य जुन बोक्यो नि त्यो उद्देश्य सबैको हितको लागि हुन नसके होला, अथवा पुगेन पनि होला रङ्गकर्मीहरूको माझमा। जस्तो तपाईँलाई के चित्त बुझेन र तपाईँ महासङ्घ जानु भएन? होइन, म त महासङ्घसँग सम्बन्धितै थिएँ। भक्तपुर च्याप्टर एक समय मैले नै हेरि नै रहेको थिएँ। पछिल्लो समय चाहिँ के भयो भने अलिकति त्यही गतिविधि चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भने खालि आफ्नो फेभरमा मात्रै आउन खोज्ने भयो क्या। महासङ्घले भनेको सबैको उसको लागि प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा, आवाज सबैको बोकेर हिँड्नुपर्ने ठाउँमा एउटा व्यक्ति प्राज्ञ भन्नको लागि त्यो महासङ्घको प्रयोग हुने भयो। घरि चाहिँ नि अरू उसको लागि चाहिँ त्यो संस्था प्रयोग हुने भयो। राजनीतिक रूपमा पनि त्यो संस्था प्रयोग भएको पाइयो। त्यसो भइसकेपछि त्यसलाई सबैले अपनत्व ग्रहण गर्न सक्ने अवस्था रहेन। मेन कुरा चाहिँ के हो भने साझा रूपमा सबै रङ्गकर्मीहरू एक ठाउँमा भेला भएर त्यो बनेको संरचनाकै महासङ्घलाई अगाडि बढाउने कि अथवा अर्को त्योभन्दा फरक धारको कुनै निक्लिन्छ कि भन्ने हिसाबमा हो। तर त्यो हुन नसक्नुको कारण चाहिँ कस्तो छ भन्नुहुन्छ भने अघि पनि मैले भने व्यक्तिगत तौरबाट खोलेका नाट्य संस्थाहरूले जबसम्म आफ्नो अवस्थालाई आफ्नो चाहिँ स्थान उच्च नै लिइरहन्छन्, महसुस गरिरहन्छन्, तबसम्म यो कुरा गर्दाखेरि पदाधिकारीहरूले नै भनेको सुनेको छु, जुन थिएटर हलवालाहरू हुनुहुन्छ उहाँहरूमा पनि अहमता छ, उहाँहरू यो साङ्गठनिक भएर लाग्नै चाहनुहुन्न पनि भन्नुभयो। कतिपय चाहिँ बाहिर रूपमा जस्तो तपाईँहरू जस्तो स्वतन्त्र रूपमा चाहिँ नि रङ्गकर्मलाई गरिराख्नु भएको छ, उहाँहरूले पनि त्यो महासङ्घलाई त्यति प्रायोरिटीको ठाउँमा राखेको देखिएन। यसले त देखाइरहेको कुरा एउटै हो नि त, रङ्गकर्मीहरू सामूहिक हुन सकिरहेका छैनन्। अब सामूहिक हुनको लागि के गर्नुपर्छ होला त? समूहमा आफ्नो आवाज बुलन्द गर्नको लागि अब चाहिँ के चाहिँ गर्नुपर्छ? अब गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भने सबैले आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ छोड्नु पर्यो। एउटा सामूहिक रङ्गकर्मीको हितको लागि भनेर सोचेर अगाडि बढ्ने हुन्छ। जसरी अहिले यो कोरोनाको समयमा सबै संस्थाहरूलाई अहिले एउटा फोरममा आउने अवस्था सिर्जना गर्यो नि, यो सिर्जनामा के हो भने सबै संस्थाहरू एउटै खालको पीडामा परे। तर हामीले यसमा पनि ग्रुपिजम देखिरहेको थिएँ मैले। एउटा थिएटर समूहले अर्को एउटा ग्रुपलाई लिएर चाहिँ नि सामूहिक एकबद्धता भनेर लागि परिरहेको, फेरि अर्को एउटा हलवालाले फेरि अर्को एउटा समूहलाई तयार पारेर सामूहिक एकबद्धता भनिरहेको, अनि उसले पनि अब रङ्गमञ्चको विकल्प खोज्दै गरेको, उसले पनि रङ्गमञ्चको विकल्प खोज्दै गरेको। तर यी सबैजना त्यो बेलामा पनि किन एकै ठाउँमा चाहिँ अटाएनन्? अब त्यो त अब व्यक्तिगत स्वार्थ नै हो मेन कुरा चाहिँ, होइन? संस्थागत भित्र पनि प्रत्येक संस्थामा पनि एउटा व्यक्तिको चाहिँ हाबी देखिन्छ नाट्य संस्थाहरूमा पनि अहिले। र त्यही एउटा व्यक्तिकै चाहिँ सोचले नै यो कुरा ल्याएको हो कि इगोपनले अथवा उसले आफ्नो मात्रै स्वार्थ सोच्दाखेरि आफू वरिपरिका व्यक्तिलाई मात्रै चाहिँ सहज सोच्दाखेरि यो अवस्था सिर्जना भएको हुनसक्छ होला, होइन? तर अब एकै ठाउँमा रङ्गकर्मी हुनको लागि चाहिँ हुनुपर्ने कुरा चाहिँ के हो भने साझा आवाज चाहियो, साझा समस्या चाहियो, होइन? र साझा समाधान चाहियो। ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, समयको पनि पाबन्दी छ। अन्तमा मैले केही प्रश्न गर्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ? मलाई तपाईँले भनेको कुरामा चाहिँ एउटा जोड्न मन लागेको कुरा चाहिँ के थियो भने अघि विश्वस्वामी नेपाली नाटकहरूको अवस्था भनिरहनु भएको थियो। अनि रङ्गकर्मीहरू चाहिँ किन जहिले पनि दयाका पात्र मात्रै भए, किन उनीहरू चाहिँ तल मात्रै परिरहे भन्ने कुरा त्यो चाहिँ मलाई अलिकति जोड्न मन लागेको थियो। अघि प्रसङ्गले अन्तै पुग्यो। अब कुरा के छ भन्नुहुन्छ भने यहाँ नाटक चाहिँ दुई खाले हिसाबले प्रस्तुत हुन्छ। एउटा भनेको बाहिरबाट हल लिएर नाटक प्रस्तुत हुन्छ, जोसँग चाहिँ आफ्नै नाटक देखाउने प्रेक्षालय छैन, त्यो खालको ग्रुपको एउटा नाटक बन्छ। र अर्को भनेको चाहिँ त्यो संस्था
जोसँग चाहिँ आफ्नै हल छ नाट्य संस्था उसैले नै तयार गर्ने नाटक भयो। त्यसमा धेरै फरक हुँदो रहेछ हेर्नुहोस्। जस्तै म चाहिँ बाहिरबाट काम गर्ने हुँदाखेरि चाहिँ मैले अहिलेसम्म गर्ने नाटकमा चाहिँ पहिलो प्रार्थीमा चाहिँ केलाई दिन्छु भन्दा कलाकारको पारिश्रमिकलाई दिन्छु होइन। तर अब अरू साथीहरूको भनाइ चाहिँ के रह्यो भने म फलानु चाहिँ उसबाट मैले थिएटरबाट चाहिँ नाटक गरेको, त्यहाँ त मलाई यति मात्रै दियो, यति सो चाहिँ त्यहाँ यस्तो यस्तो हो अरे, नाटकको प्रोडक्सन बढ्यो अरे, यस्तो हो अरे, उनीहरू शोधित छन्। त्यो चाहिँ अवश्य पनि हो। त्यसको विकासको लागि चाहिँ के छ भने अब हुन त नाट्य संस्थाहरूले लगानी गरेका छौँ हामीले, उहाँहरूले पनि हामीलाई अलिकति केही दिनुपर्छ, हामीले सिधै गराएका छैनौँ भन्ने टाइपको कुरा पनि ल्याउनु भयो, मैले यो कुरा राखेको पनि हो। तर म चाहिँ उहाँहरूलाई के भन्छु भने यदि तपाईँहरूले उत्पादन गरेको व्यक्ति नै व्यावसायिक बन्न सकेन भने भोलि तपाईँहरू कुन व्यावसायिकता खोजेर यो संस्था चलाइरहनुहुन्छ? बाहिरका व्यक्तिले तपाईँको हल मात्रै चलाइदिएर त संस्था चल्दैन होला। तपाईँको उत्पादन भएका चिजहरू नै व्यावसायिक हुन सक्दैनन् भने कहाँ जान सक्नुहुन्छ त? त्यसै भएको भएर अरू जेसुकै भए पनि कलाकारको पारिश्रमिकको कुरामा चाहिँ एउटा निर्धारण गरौँ। एक दोस्रो कुरो भनेको उच्च जोखिममा रहेर रङ्गकर्मीहरूले काम गर्नुपर्छ। त्यत्रो हाई भोल्टेजका लाइटहरू हुन्छन्, त्यत्र सेटहरू हुन्छन्, त्यहाँ बिमाको कुरा काहीँ पनि भएको छैन। नाटक अवधिभरि एउटा बिमाको कुरा आउनु पर्यो। तेस्रो कुरा अब बिरामी पर्यो भने अथवा केही हो भने अर्को कलाकारलाई त्यसमा राखिन्छ, अनि त्यो होइन उसले त पारिश्रमिक पनि पाउँदैन। हेर्नुहोस् अवस्था कस्तो छ भने म आफै एउटा तितो तपाईँलाई म यहाँ जाहेर गर्न चाहन्छु। मेरो बुवा हार्टको पेसेन्ट हुनुभयो, मेरो बुवालाई हार्ट एट्याक आयो, बुवालाई चाहिँ हस्पिटल लानुपर्ने अवस्था आयो, मेरो नाटक चलि नै रहेको थियो। यहाँ म नाटकमा चाहिँ गर्दै थिएँ, मैले डाइरेक्टरलाई फोन गरेँ, सर यस्तो यस्तो भयो, मेरो बुवालाई यस्तो यस्तो भयो भनिसकेपछि पहिला सुरुमा उहाँले चाहिँ ल ठिक छ बुवाको केयर गर्नुहोस् भन्नुभयो। पछि पारिश्रमिक लिँदाखेरि चाहिँ मलाई के भयो भने त्यो म कति दिन चाहिँ नाटक मैले गरिनँ त्यति दिनको पैसा काटियो। हेर्नुहोस् अवस्था यस्तो छ क्या। अनि मैले जोड्न खोजेको कुरा क्या, एउटा भनेको चाहिँ बिमाको कुरा होइन, अर्को कुरा भनेको चाहिँ लगानीकर्ताको अलिकति सुनिश्चितता क्या, अथवा सहकारी टाइपको एउटा कुनै नाट्य संस्था गर्ने सहकारी जस्तो भएर त्यहाँ बरु अहिले कसरी कन्ट्रिब्युट गर्न सकिन्छ एउटा सामूहिक उसमा जम्मा गर्दै गएर त्यो चाहिँ गर्ने हो कि अथवा सरकारी स्तरबाट नै एउटा सबैको अवसर सृजना हुने गरी काम गराउने हो कि, त्यो सुनिश्चितता पनि भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई। धन्यवाद। आज हामीले रङ्गमञ्चका केही कुराहरू गऱ्यौँ, अनि कलाकारको पारिश्रमिक निर्धारण गरौँ भन्ने एउटा आवाज पनि उठेको छ। त्यसै गरी रङ्गमञ्चमा एउटा सामूहिक ऐक्यबद्धताको कुरा उठेको छ। अनि रङ्गमञ्चमा नाटक प्रदर्शन गर्दाखेरि लगानी गरिसकेपछि त्यसको लगानी उठ्ने कसरी, अनि मुख्य कुरा चाहिँ कलाकारहरू रङ्गकर्मीहरू हुनुहुन्छ उहाँहरूको बिमाको कुरा पनि प्रभाकर सरले उठाउनु भएको छ। आजको रङ्गबहस कार्यक्रमको लागि यति नै। फेरि अर्को अध्यायमा हामी अवश्य भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।